मतगणना अन्तिम चरणमा पुगेको छ दोलखामा पुनः मतदान गर्न निर्देशन दिएको निर्वाचन आयोगले स्याङजा र बाजुरामा मतगणना सुरु गर्न निर्देशन नै दिइसकेको छ समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेका कारण अब सरकार गठनको विषय जोडतोडका साथ उठ्न थालेको छ तर प्राप्त मतपरिणामका कारण नयाँ सरकार बन्न विलम्ब हुने सङ्केत प्रष्ट देखिएको छ सत्ता गठबन्धनसँग सरकार गठनका लागि आवश्यक बहुमत नपुग्ने लगभग निश्चित प्राय छ यता विपक्षी दलहरूमा भने यस्तो सम्भावना कम देखिएका कारण सरकार गठन प्रक्रियाले थप समय लिने देखिएको छ मिश्रित निर्वाचन प्रणाली र मिश्रित नतिजापछि सरकार गठन चुनौतीपूर्ण बन्दै गएको छ सत्ता र विपक्षी गठबन्धन बीच नै सरकार गठनका लागि बहुमत नपुग्ने भएपछि अन्य दलको साथ लिनुपर्ने हुन्छ तर गठबन्धनमै प्रधानमन्त्रीका आकांक्षी बढ्नेदेखि अन्य दललाई सरकारमा सहभागी गराउँदा दिने मन्त्रालय लगायतका विषयका कारण पनि जटिलता बढ्दै गएको छ एमाले सहितका विपक्षी दलले सरकार बनाउने वा ठूलो दलको हैसियतमा कंग्रेसले सरकार बनाउने विषय चुनावी परिणामकै कारण चुनौतीपूर्ण छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य पनि सरकार गठनमा समस्या देखिने र राजनीतिक अस्थिरता बढ्नेमा चिन्ता व्यक्त गर्छन् प्रधानमन्त्री कसरी हुन्छ त्यो पनि थाहा नभएको जस्तो देखिन्छ तर क्लेम चाहिँ झन्डै एक दर्जनले अब गर्नेवाला छन् अब त्यसलाई चाहिँ के छ भने यो चाहिँ काङ्ग्रेस पार्टीको वैचारिक र यसको चाहिँ नैतिक पतनको पराकाष्ठा पनि हो जुन यो जुन ढङ्गले अहिले प्रधानमन्त्रीको क्लेमहरू आइरहेको छ यो कुनै पनि पार्टीमा मैले आजसम्म संसारमा सुनेको छैन विश्लेषक आचार्यले जस्तै एमाले चुनावमा जानु अघि नै प्रधानमन्त्रीका उम्मेद्वार घोषणा भएका केपी ओली पनि स्थिरता नहुने रा र राजनैतिक अराजकता बढ्छ कि भन्नेमा चिन्तित रहेको देखिन्छ अझ एमाले त ओलीलाई निर्वाचित भएको भन्दै पुरेतबाट प्रधानमन्त्री बन्नका लागि आशीर्वाद नै दिन थालेको छ मंगला मंगला उनका सबै धर्म र संस्कृतिलाई समान दृष्टिले हेर्छु भन्ने कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री शेरबहादुर देउबाकै जस्तो धार्मिक मन्थनबाट आशीर्वाद लिएर प्रधानमन्त्रीको आकाङ्क्षा राख्न थालेका छन्

मान्छे मान्छे गोली गोली फायरिङ कोही पनि छैन मैदानमा हान्न दलका शीर्ष नेताहरू नै सरकार गठनमा असहजता सृजना हुने गरी जनमत आएको बताउँदै आइरहेका छन् यसले अब सरकार गठन प्रक्रियामै सांसदहरूको मोलमोलाइ हुने त होइन भन्ने आम चिन्ता व्याप्त छ संसदीय अङ्कगणितले सरकार गठनमा चुनौती थपिदिए पनि नेताहरू भने यस्तो विषयलाई हल गर्ने भन्दा प्रधानमन्त्रीमा दावी र कसैलाई प्रधानमन्त्री बनाउनेमा आफू अघि सर्ने कुरा गौरवका साथ राख्न थालेका छन् कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा अर्का महामन्त्री गगन थापालाई प्रधानमन्त्री बनाउने संसदीय दलको नेताका लागि प्रस्तावक बन्ने घोषणा नै गरिरहेका छन् युवाले देशको कार्यकारी प्रमुखको भूमिकामा पुग्न हस्तक्षेपकारी भूमिका खेल्ने विषयमा आएको समर्थनलाई सहज ठानिए पनि जिम्मेवार दलको पदाधिकारीले यस्तो परिस्थितिलाई सामना गर्न समन्वयकारी भूमिका बारे बहस चलाउनु पर्दैन देशको आवश्यकता के हो त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नको लागि माएको हो र त्यो भन्ने कुरा मात्रै होइन त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो प्रधानमन्त्रीका उम्मेद्वारहरू दलहरूभित्र बेग्रेलती भए पनि सत्ता समीकरणका लागि कसैसँग सहज बहुमत नभएका कारण सरकार गठन समयमै नहुने रा र अराजनैतिक कदमसहित विलम्ब हुने त होइन भन्ने चिन्ता बढ्दै गएको छ न्युज टेलिभिजनका लागि